राजनीतिक भागमा आएको छ, समावेशी संविधान बनेको छ, यसले चाहिँ भोलि हरेक ठाउँहरूमा थारूहरूको पनि अधिकार स्थापित भएको छ, हुँदै जानेछ। थारूहरू पनि नेपालको मुख्य धारामा रहेर काम गर्ने मौका मिल्नेछ भन्ने विश्वासी गर्छु। र मैले तपाईँहरूले बोलाउनु भएको हार्दिक धन्यवाद दिँदै थारूको उत्थानमा चाहिँ हामी सबै लाग्नुपर्छ, म आफू पनि लाग्नेछु, सरकारले पनि यसमा लाग्ने छ भनेर थाहा छ मलाई। उहाँको आफ्नै भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो किसिमको नाचहरू छ, आफ्नो किसिमको गीतहरू छ, पहिरन आफ्नै किसिमको छ। त्यस कारण चाहिँ जति नै संस्कृतिको ठुलो धनी जाति हो, दुईवटा थार छ, हामीका सुदूरपश्चिममा राणा थारहरू पनि छन्। त्यो चाहिँ यो के भनिन्छ भने यो जमिनसितै आएका हुन् भन्ने भनाइन्छ। जब यो कैलालीका छोरी बाँकी बन्दिएर छुट्टियो भन्यो मैले, फेरि जङ्गबहादुर प्रसाद नेपाल सही मिसिँदाखेरि जमिनसितै आएका हुन् भन्ने भनाइन्छ। राणा थारको इन्डिया पनि छन्, तर डबल थार चाहिँ इन्डियामा नै कम छन्, नेपालमै पनि छन्। खास गर्दाबाट दाङ कैलालीको जनपुर बाँकी बन्दिएमा छन्।